ओके टङसँग भइसकेको छ त्यहीबाट कन्टिन्यू गरौँ नयाँ सिस्टम सुरु गरौँ नयाँ सिस्टम सुरु गर्छ ओके ओके मैले बुझेँ ल कहाँसम्म भन्छ के छ सबै बुझेँ एकजनाले मलाई ठ्याक्क पर्फेक्ट मेसेज पठाउनु भएको छ मिश्रा दाइ हुनुहुन्थ्यो यसरी नाम भनेपछि हामी बुझ्छौँ नि त सो ठिक छ मैले तपाईँहरूको भनेको कुरा बुझेँ म तपाईँहरूलाई डायस्ट्रिक सिस्टम सुरुबाट राम्ररी पढाइदिन्छु आजको क्लास डायस्ट्रिक सिस्टम भन्दा धेरै ओरिएन्टेसनवाला सेसन हुनेवाला छ स्टार्टमा कसरी पढ्नुपर्छ यो वाला सेसन भएको छ हाम्रो छैन हैन सो फर्स्टमा ओरिएन्टेसन सुन्नु ल मैले कन्डिसन बुझेँ तपाईहरुले के पढ्ने सबै क्लियर भयो अब म तपाईहरुलाई पढाउन थालिरहेको छु त्योभन्दा अगाडि हामी बेसिक के कुरा डिस्कस गर्नेवाला छौं फर्स्टमा एकदमै बेसिक कुरा मलाई भन्नु हाम्रो मार्क्स हाम्रो एक्जाम कति मार्क्सको हुन्छ योबाट सुरु गर 200 मार्क्सको एक्जाम हो 200 अनि यो कति मिनेटमा हामीले सकाउनु पर्ने हुन्छ अराउन्ड 180 मिनेट भनेपछि 200 मार्क्स को एक्जाम 180 मिनेटमा सकाउनु पर्ने हुन्छ ल अब यति गर्नको लागि हामीले एउटा बेसिक आइडिया के राख्नुपर्छ एउटा क्वेशन लेस देन 1 मिनेटमा सल्भ गर्नुपर्छ थाहा छ एउटा क्वेशन लेस देन 1 मिनेट यही भित्र हाम्रो फिजिक्सको न्यूमेरिकल आउँछ यही भित्र केमिस्ट्रीको इक्वेसन ब्यालेन्स गर्नुपर्छ ब्यालेन्स गर्नुपर्ने इक्वेसन आउँछ यही भित्र हाम्रो बोटनी जुलोजीको के हुन्छ फ्याक्ट्सहरु कन्ठ गर्नुपर्ने हुन्छ सो यत्रो धेरै कुराहरु छ र हामीलाई टाइम एकदम कम सो यहाँ सबैजना हाम्रो प्री मेडिकल अथवा 12 सकाएर जोइन गर्नुभएको स्टुडेन्टहरु हुनुहुन्छ है यस सर सो उहाँहरु सबैजनालाई एउटा कमन सजेसन है म सुरुमै भनिरहेको छु मेरो लेक्चर सुरु हुने बेलामै तपाईहरुलाई सम्झाइरहेको छु किन भन्दाखेरि यो कुरा अहिले भन्दाखेरि रियलाइज गर्ने टाइम छ र ढिलो भन्यो भने यही कुराले डिमोटिभेट गर्नेवाला छ सो हामी सबैजना सुन्न तयार हो सुन्नु रामरी कि हामीहरुको जुन 12 सकेर प्रिपेयर गरिरहेको छ नि हाम्रो बिचमा एउटा बेसिक डिफरेन्स हामीलाई थाहा नै हुँदैन कि सब्जेक्टिभ प्याटर्न अफ लर्निङ र अब्जेक्टिभ प्याटर्न अफ लर्निङमा के फरक छ भनेर भन्नुको मतलब तपाईहरुको कलेजमा हुने पढाइ र हाम्रो नेममा हुने पढाइ के फरक छ भन्ने कुरा हामीलाई जेनेरली आइडिया हुँदैन के अनि जबसम्म यो कुराको आइडिया हुँदैन नि तबसम्म हामीले राम्ररी प्रिपेयर गर्न सक्दैनौं सो आज हामी पहिला यो कुरा बुझौं के फरक छ मलाई भन्नु त तपाईको कलेज र नेममा कलेजले सब्जेक्टिभमा फोकस गर्छ नेमले सुन कलेजले जेनेरली तपाईको एनईबी को तरिकाले फोकस गर्छ अथवा कलेजले ठ्याक्कै हामीलाई पोइन्ट्स दिन्छ इभन अझ मैले एकदम मिलाएर भन्नु पर्यो भने तपाईलाई थोरै आयो अनि तपाईले थोरै इंग्लिश लेख्न जान्नुहुन्छ थोरै सोशल लेख्न जान्नुहुन्छ भने तपाईको मार्क्स आइहाल्यो हो नि हैन सो 1 मार्क्स को साइन्स जाने छ भने अरु 1 मार्क्स सोशल र नेपाली जानेको भएर 5 मा 3 आउने गर्छ तर हाम्रो अब्जेक्टिभमा के हुन्छ भन्दाखेरि ठ्याक्क आयो भने मिल्यो आएन भने के हुन्छ हाम्रो मार्क्स जान्छ सो यहाँ हामीले एभ्री फ्याक्ट एभ्री डिटेललाई ध्यान दिएर पढ्नुपर्छ अनि एउटा क्वेशन सबैजनालाई नेममा पढाएको कम्प्लिट जस्तो कहिले फिल भएको छ कसैलाई सो यो फिल हुँदैन स्टिल नेमकै मान्छेले नाम निकाल्छन् नेममै पढेकोले नाम निकाल्छन् किन रहेछ सो हेर्नु के हुन्छ भन्दाखेरि नेममा पढ्दाखेरि हामी ठ्याक्कै केमा फोकस गरेर पढ्छौं हामी ठ्याक्कै क्वेशन बेस्ड भएर पढ्छौं के हामी धेरै कुरा स्किप गर्छौं सुरुमै भनिरहेछु एकदम यो ओरिएन्टेड हुनुपर्ने कुरा हो सबैजना हामी धेरै कुरा स्किप गरेर पढ्छौं तर जे पढ्छौं नि त्यो सबै अलमोस्ट क्वेशन बेस्ड हुन्छ सबै हामीले मिलाउने लेभलको हुन्छ यसको फाइदा के छ कि थोरै पढेर पनि हामीलाई धेरै कुराको इन्फर्मेसन आउँछ लिमिटेड कुराहरु जानेर पनि हामीले धेरै मार्क्स ल्याउन सक्छौं स्टिल हामी के गरिरहेका छौं भन्दाखेरि थोरै नै पढिरहेका छौं इन्द्र के भयो म्युट अल अनम्युट गर्न मिल्ने तरिकाले म्युट गर्दैछु है ल अब हेर्नु तपाईहरुको मेजर सबैजनाले फुटबल म्याच हेर्नु भएको छ फुटबल म्याचमा के हुन्छ अराउन्ड 90 मिनेट्सको म्याच हुन्छ हेर्नु अराउन्ड 90 मिनेट्सको म्याच हुन्छ उस्तै पर्यो भने राति 1 बजे म्याच हुन्छ त्यसको लागि रातभरि उठ्न पर्यो म्याच हेर्नु पर्यो
जित्यो भने ठिकै छ, खुसी मनाउने, हारियो भने के हुन्छ, अझै दुःख मान्नुपर्छ। भनेपछि 90 मिनटको म्याच, त्यो पनि राति यसरी उठेर। यो तरिकाले पढ्ने भनेको हाम्रो कलेजको पढाइ हो। होल दिन बर्बाद, होल 2 इयर्स पुरै इन्भेस्ट गर्नुपर्छ। त्यसपछि पनि लास्ट मोमेन्टमा बल्ल हामीलाई फिक्स के हुन्छ कि ओहो सिलेबस त यो रहेछ, पढिसकेपछि बल्ल थाहा हुन्छ यो पढ्नुपर्ने कुरा रहेछ। र हामीलाई रिजल्टको बेला मात्र थाहा हुन्छ हाम्रो रिजल्ट कहिले आयो, भदौ 20 आउँदैछ नि होइन। र अर्को कुन तरिका हुन्छ म्याच हेर्ने, अर्को हुन्छ हेर्नु हाइलाइट्सहरू हेर्ने। अर्को तरिका भनेको सुत्ने, बिहान उठ्ने अनि हेर्ने। पहिले म्याच सकिसकेको छ, कसले जित्यो कसरी जित्यो हामीलाई पहिल्यै थाहा भइसकेको छ हो नि। सो यहाँ हामी के गरिरहेको छौँ, मेजर मोमेन्ट्सहरू हेरिरहेको छौँ। कसले कसरी गोल हान्यो, कसले के हान्यो, कहाँ भयो, कुन मोमेन्ट मेजर थियो। यो हाइलाइट्स हेरियो भने पनि दिनुपर्ने सबै गफ दिन सकिन्छ, सकिन्छ नि होइन। मस्त गफ दिन सकिन्छ, स्टिल चाहिएको सबै गफ दिन सकिन्छ। तर हामीले फुल टाइम इन्भेस्ट गरे हो होइन। पुरै 90 मिनटको म्याच हामीले कति बेरमा हेरेछौँ, 15 मिनट्समा। तै पनि चाहिए जति सबै गफ हान्न सकिया छ हो नि। सो दिस इज आवर अब्जेक्टिभ प्याटर्न अफ लर्निङ। हामी पढ्दाखेरि यो 15 मिनटको तरिकाले, हाम्रो गफ गर्ने तरिकाले, मेजर सोधेको क्वेसन्सहरू के छ, पास्ट क्वेसन के छ, आउने क्वेसन, स्पेशल फोकस हाम्रो केमा हुन्छ, एउटा हुन्छ पास्ट क्वेसन्सहरूमा। किनकि पास्ट इयर क्वेसन इज अलवेज इम्पोर्टेन्ट। जति जे सिलेबस चेन्ज होस्, हामी नेपालमा जति पढे पनि मेन कुरा के हो भन्दाखेरि हाम्रो सिस्टममा धेरै अल्छी मान्छेहरू छन्, धेरै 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 अल्छी मान्छेहरू छन्। अरू धेरै कुरामा नराम्रो लाग्ला, तर मेडिकलको प्रिपेरेसनमा अल्छी मान्छेहरू भएको कारणले गर्दा हामी पास्ट क्वेसन्सहरू मजाले पढ्यो भने हाम्रो नाम निस्किनेवाला छ। टन्नै क्वेसन गर्यो नाम निस्क्यो। कहिलेकाहीँ मान्छेले थोरै मेहनत गर्यो भने यहाँको पास्ट क्वेसन सोध्दैनन्, हेर्नु सोध्छन् उतातिरको पास्ट क्वेसन। उता भनेको कता, इन्डियातिरको। सो बेसिक कुरा के हो, पहिला हामी यहाँको पास्ट क्वेसन्सहरू हेर्छौँ र कोही एक्स्ट्रा यदि भइहालिएछ पढ्नलाई हामी उतातिरको पास्ट क्वेसन। तपाईँहरूले निट सुन्नु भएको छ? यस सर। निट सुन्नु भएको छ, एम्स सुन्नु भएको छ, केरला, कर्नाटक, यो सबै सुन्नु भएको छ नि होइन। सो बेसिक यस्तै यस्तै सबै ठाउँको क्वेसन्सहरू हामी पहिला हाम्रो तर्फको सकाउँछौँ, त्यसपछि यतातिरको क्वेसन्सहरू हेर्छौँ। यसरी पढ्दाखेरि चाहिँ वी क्यान मेक स्योर कि 95% अफ द कोर्स चाहिँ हामी कभर गर्न सक्छौँ। Not because we have prepared theory well, but because we are oriented to MCQ. MCQ राम्ररी चिनेको छौँ, सो हामी त्यसमा 95% कन्फिडेन्स हुन सक्छ। बाँकी रहेको पास्ट क्वेसन्स भनेको भाइ बहिनीहरू तपाईँहरूकै एक्सपिरियन्सबाट आउने हो। तपाईँहरूकै एक्जाम कसरी दिनुभयो त्यसमा डिपेन्ड गर्छ, कतिको कन्फिडेन्स थियो त्यसमा डिपेन्ड गर्छ। तर मोस्ट अफ द टाइम्स हामी के गर्न सकिन्छ, यतिको चाहिँ एस्युरेन्स पाइन्छ। ल अब सुरु गरौँ हामी डाइजेस्टिभ सिस्टम। र डाइजेस्टिभ सिस्टम सुरु गर्नुभन्दा अगाडि ओभरअल सिस्टम कसरी पढ्ने भन्ने आइडिया हुनुपर्छ। डाइजेस्टिभ सिस्टम सुरु भन्दा अगाडि सिस्टम कसरी पढ्ने भनेर थाहा हुनुपर्छ। ह्युमन बडीलाई पढ्दाखेरि हामी टोटल 4वटा हेडिङमा पढ्ने गर्छौँ। पढ्छौँ। फर्स्टमा हामी लेख्छौँ एनाटोमी। के लेख्छौँ? एनाटोमी। एनाटोमी भने के हो? एनाटोमी इज द स्टडी अफ इन्टर्नल अर्ग्यान्स अथवा इन्टर्नल स्ट्रक्चरको बारेमा पढ्ने होइन। भन्नुको मतलब जस्तै माउथ, स्टोमक, स्मल इन्टेस्टाइन भन्यो भने यी अर्ग्यानहरू कहाँ छन्, यसको छेउछाउमा के छ, कुन ग्ल्यान्ड छ, के फङ्सन छ, बेसिक जान्ने केमा हो हाम्रो एनाटोमीमा। एनाटोमी पछि हामी के पढ्छौँ? फिजियोलोजी। अब भन्नु फिजियोलोजीमा के पर्छ? फिजियोलोजीमा पर्छ हामी लाइफ प्रोसेसेसहरू डिस्कस गर्छौँ। भन्नुको मतलब त्यो अर्ग्यानले कसरी काम गरेछ। जस्तै माउथ भन्यो भने माउथको डाइजेसनमा के काम छ, स्मल इन्टेस्टाइनले कसरी एब्जर्ब गर्छ, त्यो केमा पढ्ने हो? हाम्रो डाइजेसनमा पढ्ने हो। डाइजेसन प्लस एब्जर्प्सन यो पुरै केमा पर्छ? हामी फिजियोलोजीमा। र सुन्नु, कहिलेकाहीँ एनाटोमी बिग्रिएर वा फिजियोलोजी बिग्रिएर हामीलाई रोग लाग्छ। एनाटोमी वा फिजियोलोजी बिग्रिएर हामीलाई के लाग्छ? रोग लाग्छ। ल अब मलाई तपाईँले भन्नु पर्यो रोगको बारेमा पढ्ने अरू डिजिजेसको बारेमा पढ्ने चाहिँ के हो? डिजिजेसको बारेमा पढ्ने स्टडीलाई हामी के भन्छौँ? लेख्ने प्याथोलोजी। के भन्ने? प्याथोलोजी इज द स्टडी अफ रोग एन्ड डिजिजेस। सो यो कुरा भयो हाम्रो प्याथोलोजीमा। अब रोग लाग्यो, अब के गर्नुपर्छ त? रोग लागेपछि अब हामीले के गर्नुपर्छ? उपचार गर्नुपर्छ। सो स्टडी अफ मेडिसिन, स्टडी अफ ड्रग्स इज कल्ड, कसैले भन्न सक्नुहुन्छ? स्टडी अफ मेडिसिन ड्रग्स इज कल्ड के भन्ने होला? लेख्नु फार्माकोलोजी।
सबैजनाले फार्मास्युटिकल्स भनेको त सुन्नु भएको छ, फार्मास्युटिकल कम्पनी, औषधि बनाउने कम्पनी, अथवा फार्मेसी सुन्नु भएको छ। फार्मेसी भनेको के हो? औषधि दिने ठाउँ। भनेपछि स्टडी अफ ड्रग्स एन्ड मेडिसिन इज कल्ड के भन्ने? फार्माकोलोजी। सकिन्छ नि हैन? यस सर। ल यो हरेक सिस्टम पढ्दाखेरि हामीले जान्नुपर्ने है। एनाटोमी जान्नुपर्छ, फिजियोलोजी जान्नुपर्छ, प्याथोलोजी, कुनै रोग लाग्यो भने कसरी लाग्यो पनि जान्नुपर्छ। बाँकी यो फार्माकोलोजी भन्ने कुरा चाहिँ यो चाहिँ खासै सीमा सोध्दैन। स्टिल हाम्रो घर परिवारमा त भइराख्छ। त डक्टर प्रिपेयर गर्ने मान्छे, ल भन् त यो औषधि कहिले खाने हो, बिहान खाने कि बेलुका खाने, खाना पछि कि खाना अघि, यस्तो कुराहरू सोध्छ नि हैन? यस्तो कुरा जेनरली हाम्रो प्रिपेरेसन फेजमै सोध्छन् के। हामी आफै एमबीबीएस थर्ड इयर स्टुडेन्ट, स्टिल मान्छेलाई लाग्छ कि भर्खर त पढ्न थालेछ के आउँछ होला, तर प्रिपेरेसन फेजमा चाहिँ के हुँदो रहेछ, यो त एमबीबीएस प्रिपेयर गर्छ, यसलाई त सब आउँछ। त्यसै कारणले गर्दाखेरि हामीले यस्तो क्वेसन बारम्बार फेस गर्नुपर्छ। अनि यसको इस्यु के हुन्छ, ओहो मलाई त यति पनि आउँदैन जस्तो लाग्छ, अनि हामी डिमोटिभेट जस्तो फिल भइरहेको हुन्छ। सो त्यस्तो नहोस् भन्नलाई मेरो क्लास सकिउन्जेलसम्म त्यो डायजेस्टिभको 4-5 लेक्चर अनि अरू 3-4वटा लेक्चर्सहरू लिउन्जेलसम्म हामी टोटली एस्योर भइसक्छौँ कि कसैले यस्तो क्वेसन सोध्यो भने के भन्ने, किनकि लेखेको त्यही हुन्छ, औषधिमै लेखा हुन्छ कति खानुपर्छ के गर्नुपर्छ, बस हामीलाई पढ्न नै जान्नु छ। सो यो कुराहरू हामी यही क्लासमा सकाउँछौँ, प्रोभाइडेड कि क्लास इन्ट्रेस्टेड छ, रेस्पोन्ड भइरहेछ, राम्रो क्लास बुझिरहेछ भने हामी यो फार्माकोलोजी थोरै टपिक पनि पढ्छौँ। यो हाम्रो सिलेबसभन्दा थोरै बाहिरको कुरा भयो भने ओभरअल प्रिपेरेसन जर्नीमा मोटिभेसन दिने जस्तो काम गर्छ। ठिक छ? ल अब हामी यसलाई सुरु गर्छौँ। वी विल स्टार्ट दिस विथ, अब हामी कुरा गर्छौँ एनाटोमीबाट। एनाटोमी अफ डाइजेस्टिभ सिस्टम भनेर पढ्नु पर्यो भने हामी पहिला एनाटोमीलाई दुईटा भागमा डिभाइड गर्छौँ। फर्स्ट भनेको फुड मुभ गर्ने क्यानल, द्याट इज कल्ड के भन्ने? एलिमेन्टरी क्यानल। फुड मुभ गर्ने क्यानलको नाम के भन्ने? एलिमेन्टरी क्यानल। भन्नु कहाँबाट सुरु हुन्छ एलिमेन्टरी क्यानल? माउथबाट। माउथपछि के आउँछ? बक्कल क्याभिटी। बक्कल क्याभिटी पछि इसोफेगस। इसोफेगस पछि स्टोमक। अब कतिजनाले फेरिङ्स भन्दै हुनुहुन्थ्यो, यहाँ फेरिङ्स हामीले एड गर्न सकिन्छ, फेरिङ्सलाई एड गर्न सकिन्छ। स्टिल फेरिङ्सको मेजर पोर्सन हामी रेस्पिरेसनमा पढ्छौँ। सो मैले टाइटलमा चाहिँ यहाँ राख्दिनँ है त। ल स्टोमक पछि हामी नेक्स्ट के लेख्छौँ? स्मल इन्टेस्टाइन। यसको ड्युडेनम हुन्छ, जेजुनम हुन्छ, इलियम हुन्छ, त्यो पछि हामी डिटेलमा पढ्छौँ। स्मल इन्टेस्टाइन पछि के भन्ने? लार्ज इन्टेस्टाइन। लार्ज इन्टेस्टाइन पछि के भन्ने? एनस। कसैलाई रेक्टम लागेको थियो भने अहिले बुझिहाल्ने, रेक्टम इज अ पार्ट अफ लार्ज इन्टेस्टाइन। सकिन्छ है? ल एलिमेन्ट्री क्यानल भयो। अब यो एलिमेन्ट्री क्यानल सँगसँगै एलिमेन्ट्री क्यानलको छेउछाउमा भएको अर्ग्यान्सहरूको बारेमा पढ्छौँ। एलिमेन्ट्री क्यानलको छेउछाउमा भएको अर्ग्यान्सलाई हामी के भन्छौँ? एक्सेसरी अर्ग्यान्स भन्ने गर्छौँ। के भन्छौँ रे? एक्सेसरी अर्ग्यान्स भन्छौँ। र एक्सेसरीको मतलब बुझ्नुहुन्छ? लेख्ने नट अ पार्ट बट हेल्प इन प्रोसेस। सो यो भनेको के हो? एक्सेसरी अर्ग्यान हो। एक्सेसरी अर्ग्यान भनेको के हो? नट अ पार्ट बट हेल्प इन के भन्ने? प्रोसेस भन्नुपर्ने। सो हेल्प इन प्रोसेस। एक्सेसरी अर्ग्यान्समा हामी पहिला बकल क्याभिटी भित्र भएको अर्ग्यानहरूको कुरा गर्छौँ। टिथ, अर्को के हुन्छ? टङ, अर्को प्यालेट। त्यस्तै हामी सेलिभरी ग्ल्यान्ड्सहरूको कुरा गर्छौँ। सेलिभरी ग्ल्यान्ड्सहरूको कुरा गर्छौँ। त्यस्तै हामी स्मल इन्टेस्टाइनमा आउने खालको लिभर, गल ब्ल्याडर र प्यानक्रियाजको कुरा गर्छौँ। सो टोटल हामीले यति पढ्नुपर्छ, लिभर, गल ब्ल्याडर र प्यानक्रियाज। यो सबै भने के हो? एक्सेसरी अर्ग्यान्स। एक्सेसरी अर्ग्यान्स भनेको त्यस्तो अर्ग्यान जो आफै त एलिमेन्ट्री क्यानलको पार्ट होइन, तर केमा सपोर्ट गर्छ? डाइजेसनमा सपोर्ट गर्छ। हरेक चिजको हामी डिटेलमा एनाटोमी भित्र पढ्छौँ। सबैजनाले बुझेको हो? यस सर। सारिसक्यो यति? मेटाइदिम? छैन सर। ल छिट्टो सारिसकौँ त। ल अब मेटाउँदा हुन्छ? यस सर। धेरै टाइम लाग्ने हो, सार्न अल्छी लागिरहेछ भने के गर्ने हो? स्क्रिनसट गर्ने हो। तर यो गफ स्क्रिनसट हुँदैन, सो गफ मजाले सुन्ने। सकिन्छ? ल अब म ठ्याक्कै माउथबाट सुरु गर्नुपर्ने, तर त्योभन्दा अगाडि तपाईँलाई एउटा क्वेसन प्र्याक्टिस गराउँछु। लेख्नु क्वेसनमा लेख्नु डाइजेसन
इज एकदमै सजिलो क्वेसन। ल एन्सर अप्सन दिए मैले, एउटा ए मा दिन्छु म के एनाबोलिक भनेर दिन्छु, ए मा दिन्छु एनाबोलिक, बी मा लेख्छु क्याटाबोलिक क्याटाबोलिक, सी मा लेख्छु म मेटाबोलिक मेटाबोलिक र डी मा लेख्छु म नट अ मेटाबोलिक प्रोसेस नट अ मेटाबोलिक प्रोसेस। ल भन्नु एन्सर के हो? क्याटाबोलिक मेटाबोलिक हेर्नु मोस्ट अफ द टाइम्स हामी झुक्किन्छौँ क्याटाबोलिक भन्ने कि मेटाबोलिक भन्नेमा, एन्ड द्याट दिस यो झुक्किनु इज रिलेटिभली करेक्ट। ल यो झुक्किनु जस्टिफाएबल पनि छ। सुन्नु, सो जसले मलाई मेटाबोलिक भन्नुभएको छ पहिला त्यसले मेटाबोलिकमा टिक लाउने मजाले, मेटाबोलिकमा टिक लगाएपछि यसरी मजाले काट्ने। हेर्नु अब किन काट्नु पर्यो म बुझाइदिन्छु। हाम्रो इन्ट्रान्स फेजमा नजानेर एकचोटि बिग्रिन्छ, तर गलत जानेर हरेक चोटि बिग्रिन्छ। के हुन्छ रे? नजानेर एकचोटि बिग्रिन्छ, गलत जानेर हरेक चोटि बिग्रिन्छ। सो कुनै पनि गल्ती भेटियो भने, कुनै पनि आफूले गलत जानेको रहेछु भन्ने थाहा भयो भने पहिला मजाले काट्ने, अनि आफैलाई भन्ने कि मैले बिगारेको रहेछु, मैले काट्नुपर्छ। सकिन्छ? सो एन्सर सी होइन भनेपछि एन्सर के हो? बी क्याटाबोलिक। अब हेर्ने हामीले बी क्याटाबोलिकलाई किन एन्सर भन्यौं भने तीनटा वर्ड क्लियर हुनुपर्छ। पहिला फर्स्टमा म डिस्क्राइब गर्छु मेटाबोलिक भनेर। मेटाबोलिक भनेको कस्तो प्रोसेस हो भन्यो भने मेटाबोलिक इज द सम अफ अल बायोलोजिकल प्रोसेसेस। भएभरिको शरीरमा हुने रियाक्सनलाई हामी कलेक्टिभली के भन्छौँ रे? मेटाबोलिजम। सम अफ अल बायोलोजिकल प्रोसेसेस इज कॉल्ड के भन्ने? मेटाबोलिजम। यो मेटाबोलिजम के भयो? आउ भनेको अघि नै के रे फोन गरेको उहाँलाई, फोन गर्दाखेरि फोन नउठाएर मैले अब त्यत्रो जहाँ खाटा जुठो भाँडो त्यता ओहो अनम्युट गर्न दियो। घरको कहानी सुन्न पाइन्छ हैन? ल है, ल हामी कुरा गरिरहेको थियौँ सम अफ अल बायोलोजिकल प्रोसेसेस। सो भएभरिको शरीरको सबै रियाक्सनलाई कलेक्टिभली के भन्ने? मेटाबोलिजम भन्ने। त्यो मध्ये त्यो रियाक्सनहरू केले बनाउने काम गर्छन्, केले कन्स्ट्रक्सन वाला काम गर्छन्। यस्तो बनाउने कामलाई हामी के भन्छौँ? एनाबोलिजम और एनाबोलिक प्रोसेसेस भन्छौँ। बेस्ट एक्जाम्पल के हो? कसैले भन्न सक्नुहुन्छ एक्जाम्पल के हो एनाबोलिजमको? फोटोसिन्थेसिस। गुड, फोटोसिन्थेसिस। फोटोसिन्थेसिसमा के हुन्छ? फर्मेसन अफ फोटोसिन्थेसिसमा के हुन्छ? फर्मेसन अफ CO2 लिन्छ अनि के बनाउँछ? C6H12O6 बनाउँछ। भनेपछि सानो मोलिक्युल लिएर के बनाइरहेछ? ठुलो मोलिक्युल बनाइरहेछ, कन्स्ट्रक्ट गरिरहेछ। सो फोटोसिन्थेसिस हाम्रो के भयो? एनाबोलिजमको एक्जाम्पल। तर यो त भयो हाम्रो बोटनीको एक्जाम्पल। हेर्नु अनि हामी जुलोजी पढिरहेछौँ। ल मलाई अब जुलोजीको एउटा एक्जाम्पल भनिदिनु। जुलोजीमा के भन्ने होला एक्जाम्पल? लेख्नु मसल बिल्डिङ जुन मासु बन्छ द्याट इज के रहेछ? हाम्रो शरीरमा बन्ने मसल एनाबोलिक प्रोसेस। के हुन्छ? हाम्रो शरीरमा ब्लडले लिन्छ एमिनो एसिडहरू। के लिन्छ? एमिनो एसिड। अनि मसल बन्ने बेला केमा कन्भर्ट हुन्छ? प्रोटिन्सहरूमा कन्भर्ट हुन्छ। यो सानो मोनोमर केमा कन्भर्ट भइरहेछ? ठुलो पोलिमरमा। हेन्स मसल बिल्डिङ इज अल्सो अ एनाबोलिक प्रोसेस। बुझेको हो? यस सर। नेक्स्ट हामी कुरा गर्छौँ डिस्ट्रक्सन हुने प्रोसेसहरू। र यो डिस्ट्रक्सन हुने प्रोसेसहरूमा हामी यसलाई नाम के दिन्छौँ? क्याटाबोलिक भनेर भन्छौँ। बेस्ट एक्जाम्पल के हो हाम्रो? एउटा त फोटोसिन्थेसिसको उल्टो रेस्पिरेसन, जहाँ ग्लुकोजबाट एनर्जी आउँछ, कार्बन डाइअक्साइडमा कन्भर्ट हुन्छ। अर्को हामीले भर्खरै के पढ्यौँ एन्सर? डाइजेसन। सो यो दुईटा हाम्रो के रहेछ? क्याटाबोलिक। यति बुझ्यो? अब फाइनली हामी के पढ्छौँ? अब हामी फाइनली पढ्छौँ कि यो फोटोसिन्थेसिस अथवा यो हाम्रो डाइजेसन कसरी क्याटाबोलिक हुन गयो? डाइजेसन किन क्याटाबोलिक भयो? लेख्ने डाइजेसन कसरी क्याटाबोलिक भयो भने हामीले प्लस 2 मा पढेको डेफिनेसन याद गर्नु पर्यो। डाइजेसन इज द प्रोसेस इन्भल्भिङ द ब्रेकडाउन अफ कम्प्लेक्स फुड पार्टिकल इन्टु सिम्पल फर्म। याद छ? यो हाम्रो ठुलो डेफिनेसन। तर अब्जेक्टिभ हामी यहाँ पढ्दाखेरि जम्मा जम्मी के लेख्छौँ? कम्प्लेक्स टु सिम्पल प्रोसेसलाई हामी के भन्छौँ? डाइजेसन।
साथमा हामी एउटा सानो वर्ड अझै एड गर्छौँ, द्याट इज एब्जर्बेबल। हामीले पुरै डाइजेसन गर्नुको फन्डा अथवा डाइजेसन गर्नुको रिजनै के हो कि त्यो कुरालाई हाम्रो शरीरले एब्जर्ब गर्न सकोस्। सो एब्जर्ब गर्न सकिरहेको छ भने के भइरहेछ, डाइजेसन भइरहेको छ। जस्तै मैले भात खाएँ, मैले खाएको भात हाम्रो शरीरले सिधै लिन सक्दैन, केमा कन्भर्ट गर्छ, ग्लुकोजमा। त्यो ग्लुकोज हाम्रो शरीरले लिने गर्छ। सो डाइजेसन हुने बेलामा सधैँ बुझ्नुपर्ने कुरा के हो कि ठुलो मलिक्युल सानो मलिक्युलमा कन्भर्ट हुन्छ र यो सानो मलिक्युल हाम्रो शरीरले एब्जर्ब गर्न सक्छ। डाइजेसन इज अलवेज फलोड बाइ के भन्ने, एब्जर्प्सन। आर वी क्लियर? ओके, सो डाइजेसनको हामीले बुझ्यौ फन्डा। सो यही क्वेसनमा मैले एब्जर्प्सन राखिदिएँ भने, यही क्वेसनमा एब्जर्प्सन राखिदिएँ अनि सोधे एब्जर्प्सन इज भनेर सोध्यो भने एन्सर के हुन्छ भन्नु त? मेटाबोलिक। एनाबोलिक। हो, सुन्नु, हामीले के भनेको छौँ, डाइजेसनमा यो ठुलो मलिक्युल सानो मलिक्युलमा कन्भर्ट भइरहेछ। मैले भात खाएँ, भातमा के हुन्छ, कार्बोहाइड्रेट, स्पेशली हामी स्टार्चको कुरा गर्छौँ। त्यो स्टार्च फाइनली केमा कन्भर्ट हुन्छ, ग्लुकोज। यो के भयो, डाइजेसन। यो के भयो, डाइजेसन। खानेकुरा टुक्रिने, तर यो ग्लुकोज सिधै ब्लडमा मुभ गर्छ, चाहिएको ठाउँ लिभरमा, चाहिएको ठाउँ तिम्रो ब्लडमा, तिम्रो ब्रेनमा, सबै ठाउँमा सिधै मुभ गर्छ। बिचमा कुनै प्रोसेस इन्भल्भ हुन्छ, हुँदैन। डाइजेसन इज क्याटाबोलिक, तर बिचमा कहीँ पनि चेन्ज भएको छैन, त्यसैले एब्जर्प्सन इज के भन्ने, नट अ मेटाबोलिक प्रोसेस। बुझेको हो? टुक्रियो, डाइजेसन क्याटाबोलिक, तर एब्जर्प्सनमा केही पनि हुँदैन, सिधै मुभ गर्छ। हेन्स एब्जर्प्सन इज नट अ मेटाबोलिक। नट अ मेटाबोलिकलाई एरो दिने अनि कपीमा लेख्ने एब्जर्प्सन। सकिन्छ? सो मोस्ट अफ द टाइम्स एब्जर्प्सन के रहेछ, नट अ मेटाबोलिक प्रोसेस। हामी क्लास सकिने बेलामा एउटा एक्सेप्सन पनि पढ्नेवाला छौँ। आजको होइन, हाम्रो डाइजेसनको लेक्चर सकिने बेलामा एउटा एक्सेप्सन डिटेलमा पढ्नेवाला छौँ। त्यो एक्सेप्सनलाई अहिले टिप्ने मात्रै, एब्जर्प्सन अफ फ्याट भनेर टिप्ने, एब्जर्प्सन अफ फ्याट भनेर टिप्ने। यो हामी फ्याटको डाइजेसन पढ्दाखेरि डिटेलमा किन यो चाहिँ एनाबोलिक भन्ने कुरा पढ्छौँ। अहिलेलाई हाम्रो अप्सनमा सँगै याद गर्नलाई एब्जर्प्सन अफ फ्याट राख्ने र ब्र्याकेट दिएर लेख्ने नीट, ब्र्याकेट दिएर लेख्ने नीट। यो कुराको डिस्कसन हाम्रो फ्याटको टपिक पढाइ हुँदा मजाले डिस्कस गर्छौँ। हुन्छ? ल, सो यति गरेपछि अब हामी एक्चुअल ड्रइङमा जान्छौँ। ड्रइङ भन्दा पनि एक्चुअल पार्टमा जान्छौँ। सुरुमा डिस्कस गर्छौँ माउथ, सुरुमा डिस्कस गर्छौँ माउथ। ल, मलाई माउथमा भनिदिनु, माउथको अर्को नाम के हो? माउथको अर्को नाम हो ओरल एपर्चर, और हामीले भनेको के छ, स्टोमा। सो स्टडी अफ माउथ एन्ड एन्टेरियर पार्ट, माउथ एन्ड एन्टेरियर पार्टको स्टडी, एन्ड एन्टेरियर पार्ट अफ गट भन्यो भने एन्सर के हुन्छ, पार्ट अफ गटको स्टडीलाई के भन्ने रहेछ हामीले, यसको स्टडीलाई हामी भन्छौँ स्टोमेटोलोजी। के भन्ने, स्टोमाटोलोजी। सकिन्छ? एन्टेरियर पार्ट अफ गटको स्टडीलाई के भन्ने रहेछ, स्टोमाटोलोजी। यहाँसम्म हामी क्लियर भयो। अब नेक्स्ट अर्को क्वेसन सोध्छ, माउथ इज गार्डेड बाई, माउथलाई केले बन्द गर्ने हुन्छ, माउथलाई गार्ड गर्ने के हो? सो एन्सर लेख्ने लिप्स। के लेख्ने, लिप्स। अनि भन्नु लिप्स कुन कुन किसिमको हुन्छ? लिप्स कुन कुन छ? दुईटा लिप्स हुन्छ। एउटा हुन्छ अप्पर लिप, किन लेखेन, ओके, एउटा हुन्छ अप्पर लिप, अर्को के हुन्छ, लोअर लिप। र मैले अहिले नै तपाईहरुलाई डिस्क्लेमर सानो दिइहाले कि तपाईहरुको टपिकमा र्याबिट भन्ने कुरा पढ्नु पर्ने छैन। र्याबिट तपाईहरुकोमा छैन, तर एक नेपाल हो, जे पनि हुन सक्छ, र दुई यहाँ पास्ट क्वेशन धेरै इम्पोर्टेन्ट छ। सो जहाँ जहाँ र्याबिटको पास्ट क्वेशन आउँछ त्यहाँ त्यहाँ हामी र्याबिटको क्वेशन डिल गर्छौं। ह्युमनसँग कम्पेयर गरेर डाइजेसनमा कहीँ कहीँ र्याबिट आउने गर्छ, त्यसलाई त्यही सकाउँछौं। आर वी क्लियर? ओके, ल अब मलाई भन्नु र्याबिटको अप्पर लिप को नाम के हो, कसैलाई थाहा छ? र्याबिटको, यसरी मैले र्याबिट लेखे है, मैले यसरी आर लेखे भने र्याबिट बुझ्ने, यसरी एच लेखे भने के बुझ्ने, ह्युमन भन्ने। र हामीले तीनटा पढ्नुपर्छ जेनरली, र्याबिट, ह्युमन, फ्रग भनेर कम्पेयर गर्छ। सो यसरी आर लिएर ब्र्याकेट लियो भने यो के रहेछ, र्याबिट रहेछ भनेर बुझ्नु पर्यो। सकिन्छ नि हैन? ल भन्नु, अप्पर लिप अफ र्याबिट इज कल्ड भन्यो भने आन्सर के हुन्छ? हेयर लिप। हेयर लिप। अब यसमा चाहिँ मैले तपाईलाई थोरै झुकाएर सोध्छु, भन्नु टम एन्ड जेरी हेर्नु भएको छ? टम एन्ड जेरी, त्यो टम एन्ड जेरीमा टमको तीनटा जुङ्गा हुन्छ, थाहा छ? तीनटा जुङ्गा हुन्छ।
टर्मको तीनटा जुङ्गा हुन्छ भन्नु यो जुङ्गाको नाम के हो यो जुङ्गाको नाम हो भाइब्रेसी करेक्ट आन्सर भाइ ओहो ल ठीक छ एकदम करेक्ट आन्सर मैले नाम मेन्सन गर्न सकिनँ धेरैजनाले आन्सर करेक्ट भन्नुभएको छ ओके टर्मको तीनटा जुङ्गाको नाम हामी भन्छौँ भाइब्रेसी अर हुस्कर्स एक्जाममा तपाईँलाई यसरी सोधेको थियो थिएन हेर्नु सोधेको कसरी थियो कि स्पेशल सेन्सरी हेयर्स प्रेजेन्ट इन क्याट्स भनेको टर्म भयो ऱ्याबिट्स एन्ड हर्बिभोर्स इज कल्ड भनेर सोध्छ क्या एन्ड हर्बिभोर्स इज कल्ड हामी के भन्ने एन्ड हर्बिभोर इज कल्ड हामी भन्ने भाइब्रेसी अर विस्कर्स अनि यो हो हाम्रो इम्पोर्टेन्ट र धेरै कन्फ्युजिङ पास्ट क्वेसन यो हाम्रो इम्पोर्टेन्ट र धेरै कन्फ्युजिङ पास्ट इयर क्वेसन हो सो यसलाई हामी एकदमै धेरै इम्फेसिस गरेर पढ्छौँ सकिन्छ ओके यो एउटा पोइन्ट भयो नेक्स्ट मलाई भन्नु हाम्रो अप्पर लिप मुभेबल कि लोअर लिप हाम्रो अप्पर लिप मुभेबल कि लोअर लिप हामी लेख्छौँ बोथ लिप्स मुभेबल यदि कसैलाई लाग्छ लोअर लिप मात्र हो भने ऐनामा हेर्ने अनि हाँस्ने त्यतिखेर देखिन्छ कि अप्पर लिप पनि हल्लिरहेको छ सो बोथ लिप्स के हुन्छ हाम्रो मुभेबल र फाइनल्ली यत्रो पढियो लिप्स बारे मलाई भनिदिनु लिप्स कहाँदेखि कहाँसम्म हो अथवा यसरी सोधौँ कि केटीहरूले लिपस्टिक लाउने ठाउँ र केटाहरू कोही केटाहरूले लिप बाम लाउने ठाउँ यति लिप्स हो त्यो देखिने रेड पिङ्क डिफ्रेन्ट सेड्सहरू हुन्छ त्यति नै लिप्स हो हाम्रो यो हामीले अब ड्रइङ कस्तो बन्छ भन्ने कुरा मलाई ठ्याक्कै भन्न सकिन्न तर यति पार्ट मात्रै हाम्रो लिप्स हो होइन यति पार्ट भन्दा माथि भएको नोज भन्दा तल भएको यो पुरै रिजन र यो पुरै के हो लिप्स हो यति पुरै रिजन नोज भन्दा तलपट्टिको सबै र चिन भन्दा माथिपट्टिको केटाहरूमा जुङ्गा आउने कोही केटीमा पनि जुङ्गा आउने पार्ट के हो अप्पर लिप त्यसै गरी चिन भन्दा माथिपट्टिको रिजन पुरै के हो लोअर लिप अब मलाई भनिदिनु यो जुन रेड रिजन छ यो जुन रेड रिजन छ नि यो रेड रिजन अफ लिपलाई चाहिँ के भनिन्छ दिस रेड रिजन अफ लिप इज नोन एज पर्फेक्ट एन्सर डेन्जर जोन यसलाई हामी के भन्छौँ डेन्जर जोन और यसैलाई हामी के भन्छौँ वर्मिलियन जोन के भन्छौँ यसैलाई वर्मिलियन जोन अब सुन्नु पर्यो तपाईले जुन यो वर्मिलियन जोन छ नि यही वर्मिलियन जोनको एराउन्डको यो मैले ब्ल्याकमा बनाएको बोर्डरलाई हामी के भन्ने गर्छौँ द बोर्डर प्रेजेन्ट एराउन्ड द वर्मिलियन जोन इज कल्ड अ वर्मिलियन बोर्डर यसकै अगाडिको बोर्डरलाई हामीले के भन्ने हो वर्मिलियन बोर्डर र क्वेसन सोधेको थियो वर्मिलियन बोर्डर इज प्रेजेन्ट इन क्वेसन सोधेको थियो वर्मिलियन बोर्डर इज प्रेजेन्ट इन एन्सर के लेख्ने हामीले लिप्स सकिन्छ सो मेजर दुईटा क्वेसन मैले पढाइदिएँ एउटा भाइब्रेसी अर्को वर्मिलियन बोर्डर र हल्का कन्सेप्टको लागि के भन्ने बोथ लिप्स मुभेबल आर वी क्लियर ओके अब सबैजनाले सारेको हो Yes, sir. सारिसके होइन भने स्क्रिनशट गर्ने ओके अब हामी हेडिङ राख्छौँ बक्कल क्याभिटी हेडिङ राख्छौँ बक्कल क्याभिटी ल भन्नु बक्कल क्याभिटीको अर्को नाम के बक्कल क्याभिटीको अर्को नाम हुन्छ ओरल क्याभिटी सो बक्कल क्याभिटीको अर्को नाम के भन्ने ओरल क्याभिटी ल यसमा हामीलाई सोध्छ ठ्याक्कै यो कहाँदेखि कहाँसम्म हो भनेर सोध्छ र हामी के पढ्छौँ दिस इज अ स्पेस बिट्विन यो भनेको के हो स्पेस बिट्विन अप्पर ज एन्ड लोअर ज के भन्ने अप्पर ज एन्ड लोअर ज बीचको स्पेसलाई हामी के भन्छौँ रे बक्कल क्याभिटी भनेर भन्ने गर्छौँ कतिले डिभाइड गर्दाखेरि यसलाई डिभाइड गरेको हुन्छ भेस्टिब्युल र बक्कल क्याभिटी प्रपरमा कुनै बुकमा हामीले माउथलाई नै डिभाइड गरेको भेट्टाउँछौँ त्यो चाहिँ गलत हो हाम्रो भेस्टिब्युल पनि केमा भेटिन्छ बक्कल क्याभिटीमा ल भन्नु भेस्टिब्युल भनेको के हो थाहा छ भेस्टिब्युल भनेको के हो थाहा छ space between lips and gum or cheeks and gum पर्फेक्ट एन्सर दैट इज लिप्स र टीथ भन्दा अगाडिको स्पेस गम्स वा टीथ भन्दा अगाडिको स्पेस लाई हामीले ठ्याक्कै के भन्ने हो भेस्टिब्युल यो जेनेरली यो स्पेस प्रेजेन्ट हुन्छ हुँदैन हामीले चाह्यौं भने हनुमानको जस्तो अनुहार बनायौं भने बल्ल के हुन्छ यो स्पेस बन्छ सो यसरी जेनेरली प्रेजेन्ट नहुने तर हामीले चाह्यौं भने बन्ने स्पेसलाई हामी के भन्छौं पोटेन्शियल स्पेस भनेर भन्छौं सो पोटेन्शियल स्पेस इन फ्रन्ट अफ टीथ इज कॉल्ड भेस्टिब्युल नेक्स्ट कुरा म तपाईहरुलाई सोधे एनिमल टिस्यु पढाइ भएको छ
भइरहेछ। एनुअल टिसी पढाइ भएको छ, Starting. भइरहेको छ। ल भन्नु, बक्कल क्याभिटीलाई लाइन गर्ने एपिथेलियम कुन हो? नन केराटिनाइज नन केराटिनाइज स्ट्राटिफाइड स्क्वामस। अब मलाई तपाईहरुले भन्नु पर्यो कि यसको सर्ट फर्म के हो? स्ट्राटिफाइड स्क्वामस। यसको सर्ट फर्म के हो? Squamous सुन्नु है, हाम्रो बायोलोजीमा यति लामो नाम आइरहेको छ, यति लामो नाम आइरहेको छ भने यसको अर्को सर्ट फर्म हुन्छ र कतिले भनिराख्नु भएको छ एनकेएसएसई। त्यस्तो सर्ट फर्म हुँदैन, त्यस्तो सर्ट फर्म हुन्छ फिजिक्स केमिस्ट्रीमा। हेर्नु, हाम्रो बायोलोजीमा यसको सर्ट फर्म भन्दा हामी अर्को एउटा नाम दिन्छौँ जुन यसलाई भन्छौँ हामी ओरल इपिथेलियम। के भन्छौँ रे? ओरल इपिथेलियम। एन्ड दिस इज अ फेरि पनि के भन्ने पास्ट इयर क्वेसन सोधेको के थियो कि ओरल इपिथेलियम इज, र आन्सर हामीलाई के खोजेको थियो? नन केराटिनाइज स्ट्राटिफाइड स्क्वामस इपिथेलियम। आर वी क्लियर? यस सर। ओके, यो क्वेशन्सहरु अब डिफरेन्ट कलर युज गर्दाखेरि हामी हल्का राम्ररी भन्न सक्छौं कि यो हामीले कन्ट्रोल गर्नुपर्ने क्वेशन हो। अहिले त हामीलाई ओहो ओरल क्याभिटी पढाइ भइरहेछ, सो इपिथेलियमलाई ओरल इपिथेलियम भनिन्छ। तर एक्जाम टाइममा 8 वटा सिस्टम, एउटा डिजिज, 8 वटा फाइलम, एउटा अर्गानिजम, 5 वटा अरु डिटेल, यति त जुलोजीमा मात्रै छ। सो त्यो मोमेन्टमा आएर यो कहाँ के कसको भन्ने झुकिन्छ। सो यस्तो यस्तो क्वेशनलाई सुरुमै के गर्ने? एस्ट्रिक गरेर राखिहाल्ने। झुक्केर मैले बनाइदिएको नोट फेरि पढिएछ भने यस्तो क्वेशनहरु ध्यान दिएर हेर्नु पर्ने रहेछ भनेर याद गर्ने। सकिन्छ? ओके, ल अब हामी कुरा गर्छौं बक्कल क्याभिटी भित्र भएको स्ट्रक्चर, दैट इज प्यालेट को डिस्कस गर्छौं। सो प्यालेट को डिस्कस गर्छौं। एक लाइनमा मैले प्यालेटलाई समराइज गर्नु पर्यो भने, एक लाइनमा समराइज गर्नु पर्यो भने हामी लेख्छौं रूफ अफ बक्कल क्याभिटी। प्यालेटलाई के भन्छौं? रूफ अफ बक्कल क्याभिटी। ल, जिब्रोले आफ्नो दाँतलाई फिल गर्नुस्, जिब्रोले आफ्नो दाँतलाई फिल गर्नुस्। त्यो दाँत भन्दा थोरै पछाडी के हुन्छ? हार्ड पार्ट हुन्छ। हार्ड पार्टलाई हामी के भन्छौं? हार्ड प्यालेट भनेर भन्छौं। त्यो हार्ड पार्टलाई के भन्छौं हामी? हार्ड प्यालेट भनेर भन्छौं। किन त्यो पार्ट हार्ड हुन्छ कसैलाई थाहा छ? हार्ड प्यालेट इज हार्ड ड्यू टु के भन्ने? बोन्स भन्ने। र कुन कुन बोन? मैक्सिलरी एन्ड प्यालेटी। सुन्ने, मैले त लेख्दै डिलिट गर्दै गरिरहेको छु। सो मलाई अगाडिको पार्ट देखाइदिनु न भन्यो भने त पाइदैन। हेर्नु, सो अबदेखि चाहिँ हामी नयाँ स्लाइड बनाएर गरौँ ल, र देखाइदिन्छु है त। म त मसँगै फलो गरिराख्नु भएको छ भनेर मेरै पढाइरहेको थिएँ नि त बोर्डको पानी नि। ल हेरौँ, हार्ड प्यालेट बोन्स। अब हेर्नु, हाम्रो ह्युमनको केसमा भन्यो भने एउटा प्यालेट भन्ने बित्तिकै याद गर्नुपर्ने के हो? प्यालेटाइन। सकिन्छ? प्यालेट भन्ने बित्तिकै प्यालेटाइन। अर्को अप्पर जतिर छ भनेपछि त्यहाँको प्रोमिनेन्ट बोन कुन हो? मैक्सिला। अप्पर जतिर छ भने त्यसको प्रोमिनेन्ट बोन कुन हो? मैक्सिला। सो ह्युमनको केसमा दुईटै सजिलो छ, एउटा प्यालेट प्यालेटाइन, अर्को अप्पर छ मैक्सिला। तर अब हामी फेरि र्याबिटको कुरा गर्छौं। र्याबिटको फेरि कुरा आउँछ र र्याबिटमा भन्यो भने याद गर्नु भएको छ, र्याबिटको माउथ हाम्रो ह्युमनको भन्दा अलिकति अगाडि निस्केको हुन्छ, थोरै अगाडि निस्केको हुन्छ भनेपछि उनीहरुको मैक्सिलाको अगाडि पनि एउटा बोन हुन्छ। मैक्सिलाको अगाडि पनि एउटा बोन हुन्छ, दैट इज कॉल्ड प्रीमैक्सिला। उनीहरुसँग प्यालेटाइन बोन छ, उनीहरुसँग मैक्सिला पनि छ, साथमा के पनि छ? प्रीमैक्सिला पनि छ। के छ रे? प्रीमैक्सिला पनि छ। ल अब मैले सबैजनालाई एउटा सिचुएसन इमेजिन गर्न लाए। कतिजना त यो रियलाइज पनि गरेर होला, एक्चुअलाइज पनि गरेर होला। इमेजिन गर्नु कि तपाईको अगाडि तपाईको मनपर्ने खानेकुरा छ। हुन त अनलाइन क्लासमा हामीले खाना हुँदैन, स्टिल अहिले हामी डाइजेसन पढिरहेछौँ, खानाकै कुरा हुन्छ। सो इमेजिन गर्नु कि तपाईको अगाडि एक प्लेट मोमो छ। इमेजिन गर्नुभयो? ओके, सो मैले त्यो मोमो नजिकै जाँदाखेरि के फिल गर्न सक्छु? मैले फिल गर्न सक्छु त्यसको स्मेल फिल गर्न सक्छु हैन। सो स्मेल फिल गर्न सक्छु। अनि मैले खाएँ भने के फिल गर्न सक्छु? त्यसको टेस्ट फिल गर्न सक्छु। अब मेरो सबैजनालाई क्वेशन, मैले खाँदै गर्दा मैले खाइरहेको चीजको स्मेल फिल गर्न सक्छु कि नै? सक्दैनौं। सक्छौं कि सक्दैनौं? सक्दैनौं। रिजन के हो? Reason there is no connection between nasal and buccal cavity. पर्फेक्ट आन्सर। हाम्रो नेजल क्याभिटी र हाम्रो बक्कल क्याभिटीको बिचमा कुनै कनेक्सन हुँदैन। हेन्स हामीले खाएको खानेकुराहरूलाई स्मेल गर्न सक्दैनौं। सो हामीले त या त टेस्ट गर्ने रहेछौं बाहिर, या त टेस्ट गर्ने रहेछौं जिब्रो भित्र हुँदा, या त बाहिरै हुँदा के गर्ने रहेछौं? स्मेल।
कसैलाई अझै डाउट लागिरहेछ भने हेर्नु, यो एक्सपेरिमेन्ट गर्न गाह्रो छैन। बेलुका जाने, केही कुरा खाने, मुखभित्र हालेपछि स्मेल लिन खोज्ने सकिन्न। सो हाम्रो लागि एक्सपेरिमेन्ट गर्न पनि धेरै सजिलो छ हेर्नु ल। त्यसपछि हामी यो सकिन्नको कुरा त भयो, तर ऱ्याबिटको केसमा फेरि पनि ऱ्याबिट आयो हेर्नु। ऱ्याबिटको केसमा यिनीहरूले आफूले खाएको खानेकुराहरू टेस्ट सँगसँगै स्मेल पनि गर्न सक्छन्, बिकज उनीहरूको नेजल क्याभिटी र उनीहरूको बक्कल क्याभिटीको बिचमा एउटा स्पेशल कनेक्सन हुन्छ। भन्नु त्यो बक्कल क्याभिटी र नेजल क्याभिटी बिचको कनेक्सनको नाम के हो? नेजोप्यालाटाइन डक्ट भन्ने। के भन्ने? नेजोप्यालाटाइन डक्ट भन्ने। सकिन्छ? अब यति भनिसकेपछि एउटा क्वेसन सोध्छ तपाईलाई, सोध्छ यो नेजोप्यालाटाइन डक्टमा भएको अर्ग्यान जसले खाएको खानेकुराहरूलाई स्मेल गर्न मद्दत गर्छ ऱ्याबिटमा, त्यो अर्ग्यानको नाम के हो? ज्याकोब्सन्स अर्ग्यान। के भन्ने? ज्याकोब्सन्स अर्ग्यान। ज्याकोब्सन्स अर्ग्यानले खाएको खानेकुराहरूको स्मेल प्रोभाइड गर्ने गर्छ। सो एक लाइन अझै एड गरिदिने के भन्दाखेरि ओल्फ्याक्सन। ओल्फ्याक्सन भनेको के हो? स्मेल। सो ओल्फ्याक्सन ड्युरिङ इटिङ भनिदिने। खाएको खानेकुराहरूलाई त्यही स्मेल गराउने अर्ग्यान के रहेछ? ज्याकोब्सन्स अर्ग्यान। र मैले फेरि पनि ब्लूमा हाइलाइट गरेँ भन्नुको मतलब यो के हो? एकदमै इम्पोर्टेन्ट र धेरैजनाले बिगारेको क्वेसन सोध्छ तपाईहरूलाई। इन ऱ्याबिट्स द अर्ग्यान प्रेजेन्ट इन नेजोप्यालाटाइन डक्ट द्याट हेल्प्स इन ओल्फ्याक्सन ड्युरिङ इटिङ इज। खाइरहेको कुरालाई स्वाद लिने अर्ग्यान के हो? ज्याकोब्सन्स अर्ग्यान। ऱ्याबिटले सक्छ, हामीले सक्दैनौँ, बिकज हामीमा ज्याकोब्सन्स अर्ग्यान छैन। आर वी क्लियर? ल फेरि हामी नर्मलमा जाउँ। एउटा हामीले पढ्यौँ हार्ड प्यालेट, नेक्स्टमा हामी पढ्छौँ के? हार्ड प्यालेटबाट अझै भित्र जाने जिब्रोले हेर्ने हो भने के आउँछ? सफ्ट प्यालेट। सफ्ट प्यालेट भनेर आउँछ। ल भन्नु, सफ्ट प्यालेटमा के हुन्छ? सफ्ट प्यालेटमा हुन्छ मसल। सफ्ट प्यालेटमा हुन्छ मसल प्लस कनेक्टिभ टिस्यु। सफ्ट प्यालेटमा हुन्छ मसल प्लस कनेक्टिभ टिस्यु। क्वेसन सोध्छ हामीलाई, सफ्ट प्यालेट इज सफ्ट ड्यू टु, अप्सन ए मा दिन्छ मसल, अप्सन बी मा दिन्छ एब्सेन्स अफ बोन। के भन्ने होला? हाम्रो एन्सर देख्दाखेरि मसल हो जस्तो लाग्छ, तर फेरि पनि मेरो कन्सेप्ट ध्यान दिएर सुन्ने कि मसलको भर पर्न मिल्दैन। मसलको भर पर्न मिल्दैन। कुनै कुनै मसल बोन जत्तिकै सारो हुन्छन्, कुनै कुनै मसल बोन जत्तिकै सारो हुन्छन्। जस्तै हाम्रो चबाउने म्यासेटर मसल बोन जत्तिकै सारो छ, तर कुनै कुनै मसल एकदमै सफ्ट पनि हुने गर्छन्। सो मसल कहिले सारो हुन्छ, कहिले सफ्ट हुन्छ, यो कुराको हामी भर पर्न मिल्दैन। तर बोन्स के हुन्छ? सधैँ हार्ड। बोन्स के हुन्छ? सधैँ हार्ड। सो एब्सेन्स अफ बोनको कारणले गर्दाखेरि हामी भन्छौँ सफ्ट प्यालेटलाई सफ्ट। लेख्ने सफ्ट के को कारणले गर्दाखेरि? एब्सेन्स अफ बोन। कुरा त उस्तै हो जस्तो लाग्छ, तर हामीलाई यस्तै यस्तै सानो कुरामा फसाइदिन्छ। ठिक छ? सो एब्सेन्स अफ बोन्सको कारणले गर्दाखेरि के हुँदो रहेछ? सफ्ट प्यालेट सफ्ट हुँदो रहेछ। अब फिल गर्न नसके पनि मुख खोलेर हेरियो भने त्यहाँ एउटा झुन्डिएको पार्ट हुन्छ। थाहा छ? झुन्डिएको पार्ट हुन्छ। द्याट पार्ट इज नोन एज युभुला, और यसकै नाम हुन्छ वेलम प्यालाटिनी। मैले वेलम मात्र लेखे, सो युभुला और वेलम प्यालाटिनी। भन्नु फर्स्टमा सोध्छ युभुला इज द कन्टिन्युएसन अफ, के होला? युभुला इज द कन्टिन्युएसन अफ। हेर्नु हार्ड प्यालेट कहाँ बनिरहेछ? सफ्ट प्यालेट। सफ्ट प्यालेट केमा कन्टिन्यू भइरहेछ? युभुला। सो युभुला इज द कन्टिन्युएसन अफ सफ्ट प्यालेट। यो सबै कुरा छ। नेक्स्ट हामी कुरा डिस्कस गर्छौं। नेक्स्ट कुरा गर्छौं युभुलाको फंक्सन के। थाहा छ युभुलाको फंक्सन के हो? It closes the nasopharyngeal opening during swelling. ओके, ठीक छ। हामीले खाएको खानेकुराहरू रेस्पिरेटरी ट्र्याक्टमा पुग्नु हुन्न। पुग्यो भने के हुन्छ? त्यो रेस्पिरेटरी ट्र्याक्टमा पुगेर यदि झुक्केर लङ्समा पुगेछ भने लङ्समा अब ब्याक्टेरियाहरू आउँछन्। त्यो फुडमा ब्याक्टेरिया आउँछन्, ब्याक्टेरिया ग्रो गर्छ, त्यसपछि लङ्सको पुरै सेललाई ड्यामेज गरिदिन्छ, त्यहाँ पानी जम्मा गरिदिन्छ। कन्डिसन इज कल्ड निमोनिया। निमोनिया भएर मान्छे मर्छ। सो यस्तो नहोस् भन्नलाई, यसरी खाना लङ्समा नजाओस् भन्नलाई हामीलाई हल्का तल जाने बित्तिकै के हुन्छ? हाच्छिउँ आउँछ अथवा स्निज गर्छौँ, हामी कफ गर्छौँ। त्यो कन्डिसनमा फोर्सफुली नाकबाट निस्किन्छ, त्यतिखेर पनि हामीलाई गाह्रो हुन्छ। त्यो पनि नहोस् भन्नलाई पहिल्यै विन्ड पाइपमा छिर्नै नदिने कि स्ट्रक्चर हुन्छ? एपिग्लोटिस भन्ने स्ट्रक्चर हुन्छ। याद छ? एपिग्लोटिस इज द स्ट्रक्चर that prevents the food from entering the wind pipe, food from entering the glottis. So तलपट्टि विन्ड पाइपमा जान नदिने हाम्रो आन्सर के हो?
एपिग्लोटिस। त्यस्तै गरी खाएको खानेकुराहरू नाकमा पनि जान हुँदैन हेर्नु। सो नाकमा जान नदिने, नेजल क्याभिटीमा छिर्न नदिनेलाई हामी के भन्छौँ? नेजल क्याभिटीमा छिर्न नदिनेलाई हामी भन्छौँ युभुला। तलतिर छिर्न नदिने एपिग्लोटिस, तलतिर रेस्पिरेटरी ट्र्याकमा छिर्न नदिने एपिग्लोटिस, माथितिर तपाईको नोजतिर छिर्न नदिने के भन्ने युभुला। यो दुईटा कुरालाई सँगै याद गर्ने। अनि हाम्रो नोटमा लेख्दाखेरि के लेख्ने? प्रिभेन्ट्स ब्याकफ्लो टु नोज, प्रिभेन्ट्स ब्याकफ्लो टु के भन्ने? नोज भन्ने। ब्याकफ्लो टु नोज कसरी भन्यो भने ब्लक्स इन्टर्नल नेयर्स, के भन्ने? ब्लक्स इन्टर्नल नेयर्स। सकिन्छ? सो त्यही अघि भनेको नाजोफ्यारिङ्सलाई ब्लक गर्ने हो इन्टर्नल नेयर्सलाई। त्यसको कारणले गर्दाखेरि के हुन्छ? नाकमा जान दिँदो रहन्छ। तल जान नदिने एपिग्लोटिस, माथि नाकमा नदिने, जान नदिने के रहेछ? यो हाम्रो युभुला अर भेलम। सकिन्छ यति याद गर्न? ल अब हामी कुरा गर्छौँ हेर्नु, हामी कुरा गर्छौँ टङको बारेमा। सो टङको अर्को नाम के हो? टङको अर्को नाम लेख्ने ग्लोसिया। के लेख्ने? ग्लोसिया। ग्लोसा और ग्लोसिया है, GLOSSA लेखे पनि हुन्छ, GLOSSIA भनेर लेखे पनि हुन्छ, केही समस्या भएन। हामी लेख्छौँ ग्लोसा और ग्लोसिया। र यो नाम किन इम्पोर्टेन्ट छ भन्ने कुरा हामी टङ सकाउँदा आजको लास्ट टाइममा डिस्कस गर्ने गर्छौँ। ल अब टङको बारेमा लेख्नुभयो। अब सबैजनाले मलाई भन्नु, टङ इज अप्सन ए मसल, अप्सन बी नर्भ, अप्सन सी लिगामेन्ट, अप्सन डी कार्टिलेज। के हो? टङ मसल हो कि नर्भ हो कि लिगामेन्ट हो? टङ इज अ मसल। अथवा हामी के भन्छौँ? स्ट्रङ मसल, फाइब्रस मसल भन्छौँ। ल अब भन्नु कुन मसल हो? स्केलेटल मसल हो कि स्मुथ मसल हो? त्यो भनिदिनु। हाम्रो कन्ट्रोलमा छ भनेपछि कुन मसल हो? स्केलेटल मसल हो त। यो त हामीलाई केही कन्फ्युजन छैन। अब हामीले थोरै कुरा गर्नुपर्छ टङ किन मसल हो भन्ने कुरा। त्योभन्दा अगाडि मलाई भनिदिनु टङको फङ्सन के हो? स्पिच प्रोडक्सन। टेस्टको लागि धेरैजनाले सोचिराख्नु भएको हुन्छ जिब्रो भनेपछि स्वाद लिने त हो नि भनेर याद आइरहेको हुन्छ क्या। यहाँ चाहिँ के समस्या छ भन्दाखेरि हामी टङलाई मसल भनेर डिफाइन गरिरहेको छौँ अनि हामी टेस्ट फङ्सनलाई एक्सप्लेन गरिरहेको छौँ। टेस्ट फङ्सन त त्यहाँ भएको नर्भ्सले गर्ने होइन र। सो एम्समा एकचोटि क्वेसन सोधेको थियो कि टङ इज अ मसल बिकज, अनि अप्सन एमै दिएको थियो इट क्यान टेस्ट फुड। हो त हाम्रो एन्सर? होइन नि होइन। सो हामी फर्स्टमा पढ्छौँ यसको मस्कुलर फङ्सन। यसको पढ्छौँ हामी मस्कुलर फङ्सन। नम्बर 1 मा लेख्ने हामी लेख्छौँ बोलस फर्मेसन। हामी के लेख्छौँ? बोलस फर्मेसन। टङको मस्कुलर फङ्सन भनेको बोलस फर्मेसन। ल भन्नु बोलस भनेको के हो थाहा छ? बोलस भनेको हुन्छ च्युड फुड, हामीले खाएको खानेकुरा च्युड फुड प्लस के भन्ने हामी सलाइभा। च्युड फुड प्लस सलाइभालाई हामी के भन्छौँ? बोलस भन्छौँ। यही बोलस कहाँ जान्छ? स्टोमकमा जान्छ। यही बोलस स्टोमकमा जान्छ। स्टोमकमा के एड हुन्छ? एसिड एड हुन्छ। स्टोमकमा के एड हुन्छ? एसिड। सो एसिड मिक्स भएको फुडलाई अब हामी के भन्छौँ? एसिडिक फुडलाई हामी के भन्छौँ? अब एसिडिक फुडलाई हामी भन्छौँ काइम। के भन्छौँ? काइम भन्छौँ। यो काइम तल कहाँ जान्छ? स्मल इन्टेस्टाइनमा। स्मल इन्टेस्टाइनमा जाँदा यहाँबाट कार्बोहाइड्रेट एब्जर्ब भइसक्छ, यहाँबाट प्रोटिन एब्जर्ब भइसक्छ र बाँकी रहन्छ येल्लो कलरको फ्याट मात्रै। येल्लोइस फ्याट भएको, फ्याट धेरै भएको फुड हुन्छ। यसरी फ्याट रिच फुडलाई हामी के भन्छौँ? बल्ल काइल। सो बुझ्ने के हो भन्दाखेरि बोलस इन माउथ गेट्स कन्भर्ट्स इन्टु काइम इन स्टोमक गेट्स कन्भर्ट इन्टु, ओहो मिस्टेक भएछ, गेट्स कन्भर्टेड इन्टु काइल इन स्मल इन्टेस्टाइन। सकिन्छ? bolus in mouth to chyme in stomach to chyle in small intestine. Are we clear? Okay, अब हामी अगाडि बढौँ। सो बोलस भन्ने बुझियो। थर्ड सेकेन्डमा कुरा गर्छौँ हामी। कोही मान्छे थाहा पाएकै होला जिब्रो काटेपछि तोते बोली बोल्छन्। थाहा छ नि हैन? जिब्रो काटेपछि के हुन्छ? तोते बोली बोल्ने गर्छन्। एन्ड दिस कन्डिसन जहाँ जिब्रो काटिएको कारणले गर्दा तोते बोली निस्किन्छ। सो हामी के भन्छौँ? जिब्रोको स्पिच प्रोडक्सनमा रोल हुन्छ। जिब्रो बिग्रियो भने आवाज राम्रो आउँदैन। बुढो हुँदै गर्दाखेरि जिब्रो लटबर आउँछ। सो बोली पनि के हुन्छ? नबुझिने खालको निस्किन्छ। ठीक छ? सो जिब्रोको नेक्स्ट फङ्सन हामी के लेख्छौँ? स्पिच प्रोडक्सन। के लेख्छौँ? स्पिच प्रोडक्सन। अब यही ग्याङमा पनि कोही सिक्की बजाउने केटाहरू हुन्छन्, उनीहरूले के पनि एड गर्न सक्छौ? विसल बजाउने फङ्सन पनि के को हो? टङकै हो।
सो यो दुईटा भयो फाइनल्ली अलिक लेस कमन फंक्सन भन्यो भने जिब्रोले खाना पछाडि ढकालेको कारणले गर्दाखेरि फुड निल्ने प्रोसेस हुन्छ सो हामी जिब्रोमा के पनि लेख्छौं स्वालोइङ भनेर लेख्छौं जिब्रोले खाना पछाडि ढकालेको कारणले गर्दाखेरि हामी निल्न सक्छौं सो स्वालोइङ इज अल्सो द फंक्सन अफ के भन्ने टङ भन्ने यति जानेपछि हामी नेक्स्ट फंक्सनको कुरा गर्छौं र नेक्स्ट फंक्सन हामीले भनेको टेस्ट वाला फंक्सन हो स्मेललाई हामीले ओल्फ्याक्सन भने जस्तो टेस्टलाई हामीले ठ्याक्कै के भन्ने हो गस्टेसन भन्छौं सो हामी यस्तो फंक्सनलाई हामी भन्छौं गस्टेटोरी फंक्सन के भन्छौं रे यसलाई गस्टेटोरी फंक्सन र भन्नु गस्टेटोरी फंक्सन अफ टङ इज ड्यू टु के भन्ने गस्टेटोरी फंक्सन अफ टङ इज ड्यू टु के भन्ने टेस्ट बर्ड भनेर भन्ने र टेस्ट बर्ड कहाँ हुन्छ टङको भन्यो भने हामी भन्छौं प्यापिला के भन्छौं प्यापिलामा हुन्छ ल भन्नु प्यापिला भनेको के हो थाहा छ हेर्नु यो फ्ल्याट सर्फेस छ यो फ्ल्याट सर्फेस छ यो फ्ल्याट सर्फेसमा के कुरा उठ्छ भने त्यसलाई हामीले के भन्ने हो प्यापिला भन्ने हो यो फ्ल्याट सर्फेसमा के कुरा उठेको छ भने त्यसलाई के भन्ने हो प्यापिला भनेर भन्ने हो द प्रोजेक्सन अन अ फ्ल्याट सर्फेस इज नोन एज प्यापिला भन्नु मलाई टङमा कतिवटा प्यापिला हुन्छ टङमा कतिवटा प्यापिला हुन्छ टोटल 4 वटा प्यापिला हुन्छ के 4 वटा टाइपको प्यापिला हुन्छ धेरै प्यापिला हुन्छन् तर कति टाइप भन्ने 4 वटा टाइप फर्स्टमा लेख्ने फिलिफर्म प्यापिला फर्स्टमा के लेख्ने फिलिफर्म प्यापिला भन्ने र भन्नु फिलिफर्म प्यापिला बुझ्यो फिलिफर्म सेकेन्डमा हामी नेमिङ गर्छौं फंगिफर्म प्यापिला सेकेन्डमा हामी नेमिङ गर्छौं फंगिफर्म प्यापिला थर्डमा हामी लेख्छौं सर्कमभ्यालेट प्यापिला थर्डमा लेख्छौं हामी सर्कमभ्यालेट प्यापिला र फाइनल्ली फोर्थमा लेख्छौं हामी फोलिएट प्यापिला सो 4 वटा प्यापिला हुन्छ फिलिफर्म थोरै डिस्टर्बेन्स आएको हो सो म सबैलाई म्युट गर्दा छु फेरि अनम्युट गर्नु है आफुलाई मैले अप्सन छोड्दैछु डिस्टर्बेन्स आएकोले नगर्ने बाकीले अनम्युट गर्ने ल फिलिफर्म फंगिफर्म सर्कमभ्यालेट र फोलिएट अब यसमध्ये मैले इम्पोर्टेन्ट दुईटाको मात्र लेखाइदिन्छु मेजर हामीलाई सोध्न सक्ने सोध्न मिल्ने दुईटा छ एउटा छ फिलिफर्म अर्को छ सर्कमभ्यालेट सो सुरुमा हामी कुरा गर्छौं फिलिफर्म प्यापिलाको बारेमा फिलिफर्म प्यापिला लेख्ने यहाँ मोस्ट न्युमेरस लेख्ने मोस्ट न्युमेरस सेकेन्डमा लेख्ने हामी लेख्छौं स्मलेस्ट मोस्ट न्युमेरस स्मलेस्ट र फाइनली हामी एउटा वर्ड के एड गर्छौं नो टेस्ट बर्ड के भन्छौं नो टेस्ट बर्ड भर्खरै हामीले के पढाएछौं टेस्ट बर्ड कहाँ हुन्छ प्यापिलामा तर एक्सेप्सन कुन रहेछ एक्सेप्सन बुझिहाल्ने के रहेछ फिलिफर्म यो कुरा एक्सेप्सन हो सो फिलिफर्म तपाईहरुलाई सोध्यो व्हिच अफ द फलोइङ इज अ नन फंक्शनल प्यापिला भन्यो भने नन फंक्शनल प्यापिला भन्यो भने हाम्रो आन्सर के हुनुपर्छ नन फंक्शनल भन्यो भने हामी लेख्छौं फिलिफर्म प्यापिला त्यसपछि नेक्स्ट इम्पोर्टेन्ट कुरा डिस्कस गर्छौं हामी सर्कमभ्यालेटमा लेख्नु लार्जेस्ट सर्कमभ्यालेटमा लेख्नु लार्जेस्ट र के हुन्छ लिस्ट इन नम्बर लार्जेस्ट हुन्छ र थोरै हुन्छ नम्बरमा कति भन्यो भने 9 देखि 12 वटा हुन्छ 9 देखि 12 वटा हुन्छ बाकीको हामी लेख्दैनौं एउटा सानो टिपको साथमा आजको क्लास हामी एन्ड गर्छौं सो त्यो कुरा चाहिँ के छ भन्दाखेरि त्यो कुरा टिप्स सामरी सुन्ने हामी पनि प्रिपरेसनकै फेजमा हुँदाखेरि यो धेरै सोच्थ्यौं कि अब्जेक्टिभ तयारी गर्न टन्नै कुरा कन्ठ हुनुपर्छ टन्नै थ्योरी सबै कुरा आउनुपर्छ सो हामी जेनरली हाम्रो इन्फर्मेसनलाई हाम्रो ब्रेनलाई इन्फर्मेसन ओभरलोड गर्ने गर्थ्यौं धेरै कुरा फिड गर्थ्यौं र यो बेस्ट एप्रोच छैन हेर्नु हामीले जति पढे पनि हाम्रो थ्योरी सकिन्न अझ भनौं मैले यही कुरा टङ सेकेन्ड इयर एमबीबीएस मा 2 दिन भन्दा बढी पढाएको छु सो हाम्रै टपिकमा 6 7 8 घण्टा लगाएर टङ मात्र पढाइ हुन्छ भनेपछि थ्योरी कुनै तरिकाले सकिनेवाला छैन सो बेस्ट एप्रोच फर स्टडी इज थ्रु एमसीक्यू भन्ने के भन्ने एमसीक्यू थ्योरी जति पढे पनि सकिन्न तर हामीसँग एमसीक्यू लिमिटेड छन् कति पढ्ने के पढ्ने सबै कुरा एमसीक्यू मा मजाले छन् जे चाहियो त्यो कुरा एमसीक्यू बाट मजाले हेर्न सकिन्छ ठीक छ सो थ्योरी लिमिटेड हुन्छ एमसीक्यू थ्योरी अनलिमिटेड हुन्छ तर एमसीक्यू के हुन्छ लिमिटेड एमसीक्यू बाट पढ्न सिक्नु पर्यो सो हामीले यहाँ दुईटाको डिस्कस गर्यौं बाकी कुरा हामीले नोटमा एड गरेनौ गफ गर्यौं थर्ड पोर्सन हामी लेख्छौं सैलिवरी फंक्शन और के लेख्छौं सलाइभा प्रोडक्सन सैलिवरी फंक्शन और सलाइभा प्रोडक्सन यहाँ हामी जम्मा जम्मी दुईटा वर्ड याद गर्छौं दैट इज एभनर्स ग्ल्यान्ड के भन्ने एभनर्स ग्ल्यान्ड और यसके अर्को नाम के भन्ने वेवर्स ग्ल्यान्ड
सो हामीलाई सोधेको छ एकचोटि वेबर्स ग्ल्यान्ड इज प्रेजेन्ट इन, हाम्रो आन्सर के हुनुपर्छ टङ। अर्कोचोटि सोधेको छ थोरै सलाइभा प्रोड्युस गर्ने टङको ग्ल्यान्ड कुन हो, त्यतिखेर पनि आन्सर के हुन्छ एभनस ग्ल्यान्ड अर वेबर्स ग्ल्यान्ड, दुईटै नाम इम्पोर्टेन्ट छ। सकिन्छ? ओके, अब हेर्नु नेक्स्ट हेडिङ। नेक्स्ट हेडिङ टेस्ट बर्डले के गर्छ टेस्ट सेन्सेसन गर्छ हैन। सो टेस्ट सेन्सेसन गर्छ, मलाई भन्नु कतिवटा टेस्ट छ बेसिक तपाईहरुले बुकमै देख्नु भएको हुन्छ जेनरली अथवा फिल गर्नुभएको हुन्छ। एउटा हुन्छ स्वीट टेस्ट, अर्को हुन्छ साल्ट टेस्ट। केले थाहा पाउँछ थाहा छ? टी बाट के याद गर्ने टिप अफ द टङ, के याद गर्ने टिप अफ द टङ। नेक्स्ट हामी कुरा गर्छौं के भन्दाखेरि अर्को हुन्छ सावर टेस्ट, एस बाट सावर याद गर्ने, एस बाट के भन्ने साइड अफ द टङ भन्ने। टिप भनेको एन्टेरियर अगाडिको पार्ट, सावर भनेको साइड ल्याटरल वाला पार्ट, र फाइनली हामी लेख्छौं अर्को बिटर। बिटर भनेको के हो बी फर बिटर, बी फर ब्याक भन्ने, र के भन्ने पछाडिपट्टिको ब्याकले पछाडिपट्टिको पार्टले थाहा पाउँदो रहेछ। सो यो कुरा सबैजनाले बुझ्नुभयो अनि आफ्नो कपीमा टिप्नु भयो, टिपिहाल्नुहोस् छिटो। सो के भन्ने टेस्ट भनेको स्वीट साल्ट टिपमा, सावर साइडमा, र बिटर कहाँ हुन्छ ब्याकमा। सकिन्छ? सक्यो भने अब सुन्नु, तपाईले जे पढ्नुभयो त्यो गलत पढ्नुभयो, जे पढ्नुभयो त्यो गलत पढ्नुभयो, फेरि काट्न थाल्ने हैन। सुन्नु, यही कुरा हामी 25 वर्षदेखि पढिराखेको छौं, एक्जाममा यही कुरा सोध्छ। सो गलतै भए पनि यही कुरा हामी लेख्नेवाला छौं, तर हामी सबैजनासँग कमन सेन्स त छ। यो मैले जिब्रो हो भने स्वीट साल्ट टिपमा भनेको छु, तर जिब्रोको बिचमा लगेर एक थोपा मैले नुन पानी अथवा चिनी पानी हाले भने मेरो जिब्रोले थाहा पाउँछ कि पाउँदैन? पाउँछ नि। अथवा यो कुरा पनि आएन भने के गर्ने, क्लास सकिन्छ नुन पानी चिनी पानी बनाउने जिब्रोको बिचमा हालेर एक्सपेरिमेन्ट गर्ने, थाहा पाउँछ जिब्रोले। सो के भन्न खोजेको, यो कुराहरू हामी सबै पढ्छौं, यो आउटडेटेड कन्सेप्ट छ, स्टिल हामी पढ्छौं, यही याद गर्छौं। तर नयाँ जेनेरेसनले यदि क्वेसन बनाउन पायो भने यो कुरा पनि झुकाउन सक्छ। सो कमन सेन्स भन्ने कुरा पनि अलिअलि राखिराख्ने। सकिन्छ? फाइनली क्वेसन सोध्छ रिसेन्टली डिस्कभर्ड टेस्ट, थाहा छ रिसेन्टली डिस्कभर्ड टेस्ट कुन हो? यो धरानको पास क्वेसन पनि हो, धेरैचोटि धरानमा सोधेको छ। एन्सर हामी लेख्ने उमामी टेस्ट। के भन्ने उमामी। ओके, दिपेश भन्ने भाइले करेक्ट एन्सर दिइसकेको छन्, उमामी टेस्ट। ल भन्नु उमामी टेस्ट के को टेस्ट हो? दैट इज अफ मीट। धेरै जनालाई मीट भन्ने एन्सर त थाहा हुन्छ, तर अर्को अप्सन धेरैलाई थाहा हुँदैन। एमएसजी के भने एमएसजी, र एमएसजी को नेपाली नाम थाहा छ? छैन। एमएसजी को नेपाली नाम हुन्छ अजिनामोटो। के भन्ने अजिनामोटो भनेको के रहेछ एमएसजी। अब मेरो क्लासमा यो सेक्सनमा कोही अजिना खाएको छैन भन्ने मान्छे छौ भने सुनिहाल, तिमीहरूलाई अजिना के हो भन्ने थाहा रहेनछ। किनकि घरबाट पाइला सार्ने बित्तिकै, घरबाट निस्किने बित्तिकै बाहिरको जे खाऊ, प्याकेटको खाऊ, प्रिपेयर्ड खाऊ, पकाएको खाऊ, प्याकेटको खाऊ, जेमा पनि टन्नै के हुन्छ अजिना। अझ मैले भन्नु पर्यो भने घरको खाना मन नपर्ने इज ड्यू टु के भन्थे अजिनामोटो भनेर भनिदिन्थे, ड्यू टु एब्सेन्स अफ अजिनामोटो भनेर भनिदिन्थे। सो यति क्लियर भयो। अब हामी थोरै लेखेर समराइज गरिदिन्छौँ। सो मीट एन्ड एमएससी को टेस्टलाई अर्को एउटा वर्ड पनि लेख्ने, मोस्ट पपुलर। सो एमएससी भनेको अजिनामोटो हो, र यसकै इंग्लिश नेम अथवा फुल नेम भन्यो भने हामी के लेख्छौं? फुल नेम सोधेको क्वेसन हो, हामी लेख्छौं मोनोसोडियम ग्लुटामेट। के भन्छौं? मोनोसोडियम ग्लुटामेट। सो एमएसजी यो धरानको क्वेसन हो, सो एमएसजी मोनोसोडियम। अब हाम्रो थोरै टङको एउटा क्वेसन बाँकी छ, र ती अरु हामी नेक्स्ट लेक्चरमा सकाउँछौं। कसैलाई केही सोध्नु छ, केही डाउट छ भने मलाई सोध्न सक्नुहुन्छ, नत्र आजको क्लास हामी यही एन्ड गर्छौं। केही डाउट छ? थ्यांक यू फर हैविंग नो डाउट्स। आई एम एक्सपेक्टिङ कि राम्ररी पढ्नु भयो भनेर। ओके, मोस्ट पपुलर टेस्ट भनेको मीट र एमएससी को टेस्ट, दैट इज उमामी टेस्ट। सो यतिमै हामीले आजको क्लास एन्ड गर्यौं है त। थ्यांक यू।